मुखं करोति वाचालं पंगुं लंघयति गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। नारायण हरिशरणं समादरणीय सज्जन महानुभावहरू, निरन्तर रूपमा सुन्ने सौभाग्य प्राप्त गरिएको यो पुरुषोत्तम मास महात्म्यको कथा प्रवचन, आउनुहोस् हामी पुरुषोत्तम मास महात्म्यको कथा प्रवचनलाई श्रवण गर्दैछौँ। आज हामी अब 30औं अध्यायको प्रसङ्गमा प्रवेश गर्दैछौँ, जहाँ पतिव्रता धर्मको लक्षणको चर्चा गरिएको छ। सज्जनहरू, जति प्रसङ्गहरू हामीहरूले यो पुरुषोत्तम मास महात्म्यमा श्रवण गरिरहेका छौँ, विशेष गरेर पुरुषोत्तमको महिमालाई नै आधार बनाएर हामीलाई हाम्रो चरित्र सुधार्नका लागि अन्य कुराहरू पनि हाम्रो जीवनमा जोड्ने प्रयास यहाँ गरिएको छ। और बडो यो सुन्दर पक्ष हो हाम्रा शास्त्रहरूको, जसलाई सुनेर तपाईँ हामी सदाचारतर्फ उन्मुख हुन्छौँ, राम्रो कुरा बुझ्दछौँ, जीवनमा राम्रो चिजको प्रयोग गर्दछौँ भने त्यो चिज जान्नु बुझ्नु निश्चय पनि श्रेयस्कर कुरा हो। मलाई पनि त्यसो लाग्दछ। तो सज्जनहरू, भाग्यका कुरा हुन् यी सबै, किनभने हामी 30औं अध्यायलाई सुन्दै गर्दा आज लगभग हामी अन्तिम चरणमा आइपुग्दैछौँ पुरुषोत्तम मास महात्म्यको। अब अन्तिम योभन्दा पछाडिको 31औं अध्याय मात्रै रहन्छ हाम्रो लागि। र यो 3 वर्षको अन्तरालमा आउने जो कथा प्रसङ्ग छ नि, यसलाई जान्नाले सुन्नाले हामीलाई जरुरी छैन नि सज्जनहरू, अबको 3 वर्ष पछाडि आउने पुरुषोत्तम मास महात्म्यको कथालाई हामीले सुन्न पाउँछौँ कि पाउँदैनौँ, अथवा यसमा सहभागी हुन पाउने हुन्छौँ कि हुँदैनौँ, के थाहा र। भगवानको कृपाले मिलेको यो अवसर छ, यो अवसरलाई हामीले किन सदुपयोग नगर्ने। त आउनुहोस् यससँग जोडिएको यो कथा प्रसङ्ग जो रहेको छ म हजुरलाई श्रवण गराउँदैछु। नारदजीले अब प्रश्न गर्नुभयो, स्तुता पतिव्रता नारी त्वया पूर्वं तपोनिधे तल्लक्षणानि सर्वाणि समासेन वदस्व मे। कति राम्रो कुरा भन्नुभयो। हे तपोनिधे, हे प्रभु, तपाईले पतिव्रता नारीको प्रशंसा पहिला गर्नुभएको छ, तिनका लक्षण यानी स्वभावका बारेमा पनि मलाई संक्षेपमा भनिदिनुहोस् न त। के गर्नु पर्दो रहेछ। यो पतिव्रता धर्मको जुन उपदेश हुँदैछ, यहाँ दुईटा पक्ष छ। जहिले पनि पतिव्रता धर्मको जब लक्षणको चर्चा हुन्छ, जहाँ जुनसुकै शास्त्रमा चर्चा हुन्छ, त्यहाँ बुझ्ने कुरा के रहन्छ भने पत्नीको व्रतको यदि चर्चा हुन्छ भने पतिको पनि उत्तिकै महिमा रहनुपर्छ, पतिको पनि उस्तै चरित्र रहनुपर्छ भन्ने कुरासँगै जोडिन्छ है। यो कुरा भने पनि नभने पनि यो सँगै जोडिएर आउने कुरा हो, यसमा कसैले शङ्का मान्नै पर्दैन। त अब हे पृथ्वीका देवता ब्राह्मण हो, यस्ता प्रकारले नारद मुनिले सोध्नुभएका कुराहरूलाई अब नारायण मुनि के भन्नुहुन्छ। हे नारद, पतिव्रता सती नारीहरूको उत्तम अति श्रेष्ठ व्रत अब म तिमीलाई बताउँदैछु, सावधान भएर सुन। भलै पति नराम्रो होस्, कुलतको होस् अथवा जस्तो सुकै होस्, रोगी होस्, दुष्ट होस्, क्रोधी होस् हैन, अथवा मूर्ख होस्, लाटो होस्, अन्धो होस्, बहिरो होस्, यदि वास्तवमा भगवानले यसलाई के भन्नुभएको छ भनेदेखि यदि महापातकमा सहभागी छैन भनेदेखि चाहिँ पत्नीले पतिको परित्याग नगर्नु भनिएको छ। महापातक के हुन् अगाडिको अध्यायमा अलिकति चर्चा गरिएको छ। महापातक कस्तो हुन्छ भनेदेखि जो गृहस्थ आश्रममा रहेर पनि के भनिएको छ भने सबैभन्दा पहिला ब्रह्म हत्या गर्छ अथवा कसैको पनि हत्या गर्दछ, जो अति व्यभिचारमा रच्छ भने जहाँ सम्बन्ध रहनु हुँदैन त्यहाँसम्म पुग्दछ, अनि तेस्रो सुवर्णको चोरी गर्दछ, अनि चौथो रक्सी पिउँदछ, र पाँचौं यो चारवटाको सङ्गत जसले गर्दछ भने ती महापातक हुन्। भगवान भन्नुहुन्छ भागवतजीमा उद्धृत गर्नुभएको छ, यो महापातक गर्नेवाला व्यक्तिलाई पत्नीले यदि असह्य भएर छोड्ने अवस्था बन्छ भने त्यहाँ दोष छैन। तर यथार्थमा अरू सामान्य कुराहरूमा हिजो आज जो हामी देख्दछौँ कि जे मन लाग्यो त्यही गर्नेवाला हैन, व्यभिचारमा रत रहनेवाला, अनि कुनै पनि कार्यलाई आफ्नो जिम्मेवारीलाई पुरा नगर्नेवाला यस्तो देखिन्छ।
तो यस्तो अवस्थामा के हुन्छ भने व्यावहारिक पाटोबाट पनि हेर्दाखेरि यो संसारमा यी चिजहरू घटित भइरहँदा सहन अति गाह्रो पर्ने कुराहरू रहेका हुन्छन्। तो कसरी अब त्यो परम्परालाई हामीले कसरी निर्वाह गर्नु त यो कुरालाई? तो यहाँ पतिव्रता धर्मका केही कुराहरूलाई निवेदन गर्नु भएको छ। तो हर हमेशा नै बोली वचनद्वारा आफ्नो घरका कार्यहरूलाई राम्रोसँग सम्पादन गर्नु यो स्त्रीको धर्म हो भनेर बताइएको छ। कसैप्रति पनि कठोर व्यवहार नगर्नु, विशेष गरेर आफ्ना पतिप्रति कठोर व्यवहार नगर्नु। त्यस्तै गरेर उमेरले अलिकति अन्तर छ भनेदेखि त्यसले हेप्ने कारण नबन्नु। म यस्तो हुँ, मैले यति धन कमाएको छु, म यति जान्दछु, मलाई यति दिएका छन् भनेर घमण्ड गर्नु अनि त्यस्तै गरेर क्रोधी हुनु। तो यस्तो अवस्था रहन्छ भनेदेखि त्यसले पतिव्रता धर्मलाई भङ्ग गर्न सक्दछ। त्यस्तै गरेर जो स्त्रीहरू कुनै पुरुषले रतिक्षाले हेरिदा यदि भनौँ न कसैले कुनै दुर्भाव राखेर हेर्दछ र तिनलाई तिरस्कार गर्दछन् भने पनि यो पनि एउटा राम्रो पक्ष हो। र त्यस्तै गरेर जुन पुरुषले अर्काकी स्त्रीलाई दुर्भावनाले हेर्दछ पनि भने त्यसले त्यो नारीको शरीरमा भएको रौँ जति छ त्यति 1000 वर्षसम्म चाहिँ नरकमा रहनुपर्छ। त्यो हुनाले स्त्री जातिलाई सम्मानपूर्वक हेर्नु पनि पर्दछ। र साँच्चै भन्नु भनेदेखि सम्मानका दृष्टिले हेर्दछ भने फेरि उसले स्वर्गमा बास पनि पाउँदछ। र त्यस्तै गरेर अन्यत्र मन यदि लगाउँदिन भनेदेखि त्यो नारीको गहना हो भनेर बताइएको छ र त्यही नै सही पतिव्रता धर्म पनि हो भनेर बताइएका छ। र त्यस्तै गरेर आफ्नो सम्पूर्ण जीवन आफ्ना परिवारका निमित्त, पतिका निमित्त जो समर्पण गर्दछन् अथवा पति पनि जो पत्नीका निमित्त आफ्ना परिवारका निमित्त समर्पण गर्दछन्, यी दुवै महासती हुन् भनेर मान्नु पर्दछ। त्यस्तै गरेर सती नारीहरूका लागि आफ्नो पति बाहेक देवता मनुष्य गन्धर्व नै भए पनि ती प्यारो हुन सक्दैनन् भनेर बताइएको छ। र त्यस्तै आफ्नो पतिका लागि अप्रिय हुने कुरालाई यदि पति साँच्चै नै असल हुन् भनेदेखि अप्रिय हुनेवाला कुनै चिज पनि गरिँदैन। त्यस्तै गरेर जुन कुराद्वारा आफ्नो घर परिवारमा दुःख भित्रिन्छ त्यो चिज नगर्नु पनि पतिव्रता धर्मको पतिव्रता नारीको धर्म मानिन्छ। त्यस्तै गरेर आफ्नो परिवारमा भोजन प्रसादहरू तयार गर्ने, पति यदि सेवा गर्दछन् भने भगवानको सेवा गर्नुहुन्छ भने भगवानका सेवाका लागि तयारी गर्ने, महापुरुषहरूको सेवा गर्नुहुन्छ भने महापुरुषका सेवाका लागि चाहिने सामग्रीहरूको तयारी गर्ने, यी चिज पनि पतिव्रता धर्म अन्तर्गत पर्दछ भनेर मान्नु पर्दछ। र पतिको भक्तिमा जो निरन्तर रत छिन्, प्रेम गर्दछिन् भनेदेखि त्यो पनि पतिव्रता धर्म अन्तर्गत पर्दछ। त्यस्तै गरेर जो कोही गाउँबाट अथवा बाहिरबाट आउनुभएको छ र पतिका हितैषी हुनुहुन्छ भनेदेखि उनको सेवा सत्कार गर्नु त्यो पनि धर्म हो। पतिसँग जसको द्वेष छ, द्रोह छ, उनीसँग आफ्नो सम्बन्ध बनाउनु अथवा भनौँ न अब पतिसँग चाहिँ द्वेष गर्दछन् तर त्यही चिजद्वारा चाहिँ आफूलाई यदि उनले त्यसबाट पर राख्दछन् त्यो दुश्मनसँग भने त्यो पनि पतिव्रता धर्म हो भनेर बताइएको छ। र त्यस्तै गरेर अर्काको कुरा काटेर नबस्नु, निन्दा नगर्नु, असन्तोषी नहुनु र यी चिजहरूद्वारा पनि पतिव्रता धर्म जोगिन सक्दछ। त्यस्तै गरेर जहाँ पाए त्यही गएर खाँदिनन्, असल कर्ममा रत रहन्छन् भने त्यो पनि पतिव्रता धर्म हो भनेर मान्नु पर्दछ। र त्यस्तै गरेर जो त्रेतायुगदेखि नै महिनामा यानि प्रत्येक महिनामा नारी जो दूषित हुन्छन् त्यो बेलामा आफ्ना 3 दिनका कर्म जो हुन्छन् उनलाई त्यागेर छुट्टै अलग रहन्छन् र जो मिल्दछ त्यसलाई पाएर आराम गरेर रहन्छन् भने त्यो पनि उनको धर्म अन्तर्गत नै पर्दछ भनेर बताइएको छ। र त्यस्तै गरेर जो गलत नियतले कुरा गर्दछ, गलत दृष्टिकोण राख्दछ त्यस्तासँग कुरा नगर्नु, त्यस्ताको नजिक नहुनु, यो पनि पतिव्रता धर्म अन्तर्गत नै पर्दछ भनेर बताइएको छ। र त्यस्तै गरेर वास्तु पूजन, घरको संरक्षण, सरसफाई, शुद्धता, पवित्रता, धर्म कर्म लगायतका यी सबै कर्मलाई राम्रोसँग पालन गर्नु भनेर बताइएको छ। और गर्भवती भएको अवस्थामा पति गर्भवती आफ्नो पत्नीको अनुकूल हुनु यो एउटा धर्म छँदैछ। यो अति याद गर्नुपर्ने कुरा हो सज्जनहरू। यहाँनिर मैले हजुरलाई जति कुराहरू बताइरहेको छु यो बताएका कुरामा पति अनुकूल हुन एकदम जरुरी छ।
यो कुरालाई हजुरले याद गरिरहनु होला र त्यस्तै गरेर आफ्ना परिवारमा अब जस्तो सम्पूर्ण कुरा भएर पनि व्याकुलता प्रदर्शन गर्नु हुँदैन, असन्तोषी भएर रहनु हुँदैन, यो पनि बताइएको छ। अनि अमङ्गलको सूचक जनाउनु हुँदैन, कोही हिँड्न लागेको बेलामा जोडले रोएर रहनु पनि हुँदैन। त्यो यस्ता साना साना कुराहरू बताइएको छ। सबैको कल्याणको लागि विशेष गरेर पतिको कल्याणको कामना पनि गरेर रहनु पर्दछ। त्यो यस्तो प्रकारले जो रहन्छन् भने उनले आफ्नो घरलाई, आफूलाई र सम्पूर्ण परिवारलाई नै सुख प्रदान गर्दछन् र अहम पनि राख्दिनन् भने उनले सबैको कल्याण गर्दछन् र उनको कल्याणले घरको कल्याण हुन्छ, कसैले नरकमा गिर्नु पर्दैन भन्ने सम्मको प्रसङ्गहरूको वर्णन गरिएको छ। र पतिको मृत्यु भए पश्चात आफूले ब्रह्मचर्यको पालन गर्नु हैन, त्यसरी रहने अवस्थामा रहन्छन् भनेदेखि त्यो अति नै श्रेष्ठ कुरा हो भनेर बताइएको छ। यस प्रकारद्वारा गरिएको कर्म कथनचित अब पति नभएको अवस्थामा गरिएको धर्मद्वारा पनि स्त्रीको कल्याण रहन्छ नै। पतिका साथमा रहनाले नै उनी धर्मपत्नी कहलाउँछिन्। त्यो यो पतिव्रता धर्मको निरूपण 30औं अध्यायमा गरिएको छ। समादरणीय सज्जन महानुभावहरू, आज हामी पुरुषोत्तम मास महात्म्यको कथा प्रवचन अन्तर्गत अन्तिम अध्यायमा आइसकेका छौँ। गर्दा गर्दै कसरी 1 महिना व्यतीत भयो, हामी कसैले चाल्नै पाएनौँ। कति सहजताका साथ यो पुरुषोत्तम मासको कथा प्रवचन हजुरहरूले सबैले श्रवण गरेर साथ पनि दिनुभयो। यहाँहरूलाई भुरी भुरी धन्यवाद पनि म व्यक्त गर्दछु। र आउनुहोस् सज्जनहरू, अब यो अन्तिम प्रसङ्ग जो रहेको छ पुरुषोत्तम मासको श्रवण र मालपुवा दानको, श्रवण गर्नुको महत्त्व र मालपुवा दान गर्नुको के महत्त्व छ भनेर अन्तिम अध्याय यो 31औं अध्यायमा वर्णन गरिएको छ। संक्षिप्त रूपमा यो प्रसङ्गलाई पनि हामीहरू श्रवण गर्छौँ। यसलाई श्रवण गर्नाले निश्चय पनि पुरुषोत्तम भगवानको कृपा हामी सबैलाई प्राप्त हुने नै छ। आउनुहोस् सज्जनहरू, त सुतजीले अब अन्तिम अध्यायमा भन्न लाग्नुभयो कि नारदजीले यस्ता प्रकारले पतिव्रता धर्मको बेली विस्तार सुनेपछि अब नारायण मुनिलाई भन्नुहुन्छ, हे बदरीपति नारायण, तपाईँले समस्त प्रकारका दानहरूमा अधिक ज्यादा फल दिनेवाला काँसका ठुलो कचौरा या थाल हो भन्नुभयो। यसका कथनलाई अलि म स्पष्ट हुन सकिनँ, हजुरले स्पष्ट पारिदिनुहोस् भनेर सोध्नु भएको छ। तब नारायण मुनि भन्नुहुन्छ, सुन्नुहोस् हे नारदजी, उहिले कुनै समयमा पार्वतीले यो पुरुषोत्तमको व्रत गर्नुभएको थियो। त्यतिखेर उहाँले महादेवसित सोध्नु भएको थियो कि हे प्रभु, यस व्रतमा सबैभन्दा उत्तम दान के गर्नुपर्दछ, जुन दान दिनाले मेरो पुरुषोत्तमको व्रत पूर्ण होस् भनेर भन्नुभयो। तब पार्वती माताको त्यो प्रार्थना सुनेर भगवान शङ्करले भन्नुभएको छ, देवी सुन, पुरुषोत्तम महिना पुरुषोत्तमको व्रत विधि पूर्ण गर्नको लागि योग्य दान त वेदमा कुनै पनि छँदै छैन। हे पार्वती, अरू व्रतमा जो दान एकदम उत्तम कहिएका छन् ती सब दान श्रीकृष्णको प्यारो पुरुषोत्तम महिनामा गौणतामा गएका छन्। भन्नाले अरूभन्दा यो पुरुषोत्तममा गरिने दानको ठुलो महिमा छ। त त्यही हुनाले जसरी व्रत पूर्ण हुन्छ त्यसको लागि म भन्दैछु सुन। यस पुरुषोत्तम महिनामा पुरुषोत्तमको व्रत परिपूर्ण गर्नका लागि सम्पुट आकारको ब्रह्माण्ड दान छ, अर्थात् ब्रह्माण्ड नै दान गर्ने। अब कसरी ब्रह्माण्ड दान हुन्छ त? हे वरानने, त्यस्ता प्रकारको त्यो दान दिन त कसैले पनि कहीँ पनि सक्दैनन्। ब्रह्माण्डको प्रतिनिधिको बदलामा काँसाको भन्नाले काँसको थाल वा डबकालाई त्यसको बीचमा यानी त्यसभित्र प्रसन्नतापूर्वक 30वटा मालपुवा अथवा 31वटा अथवा 33वटा मालपुवा राखेर भरिएको थाललाई रातो वा पहेँलो 7वटा धागाले बेरेर, हेर्नुहोस्, रातो वा पहेँलो 7वटा धागाले बेरेर हे प्यारी पार्वती, त्यस मालपुवालाई विधिपूर्वक पूजा गरेर पुरुषोत्तमको व्रत पूर्तिका लागि विद्वान सम्पूर्ण ब्राह्मणलाई दान दिनु। यदि विभव छ भने यस्तै प्रकारले 30वटा थाली 30वटै ब्राह्मणलाई दिनु, अर्थात् छ क्षमता भने। धुर्जटी यानी जटाधारी भगवान महादेवको यस्तो प्रकारको उपकारी वचन सुनेर सारा लोकको कल्याण चाहने पार्वती अत्यन्त प्रसन्न हुँदै भइन्। हे नारद, तब ती पार्वतीले त्यस्तै प्रकारका 30वटा काँसका थालहरू 30वटै ब्राह्मणलाई दान दिनुभएको छ र अत्यन्तै रमाउनु भएको छ। त सुतजीले भन्नुभयो, हे ब्राह्मण हो, नारद मुनिले नारायणको यस्तो प्रकारले अमृतमुदी वचन सुनेर सन्तुष्ट भएर घरिघरि नमस्कार गर्नुभयो। फेरि भन्नुभयो, नारदजी भन्नुहुन्छ, धर्मकर्मका लागि अरू सबै प्रकारका साधनहरूभन्दा यो पुरुषोत्तम महिनाको व्रत साह्रै श्रेष्ठ रहेछ। यस्तो उत्तम महात्म्यलाई सुनेर आज म निश्चय भयो, केवल भक्तिपूर्वक सुनेर मात्र पनि मनुष्यले ठुला ठुला पापहरूलाई नाश गर्न सक्ने रहेछन्। मेरो यो मत भयो। अब उपरान्त
मैले सुन्नुपर्ने कुरा केही बाँकी रहेको छ जस्तो मलाई लाग्दैन। त्यही हुनाले म अरू के सोधौँ र, म केही सुन्न चाहन्न। अब यहाँबाट मलाई पुग्यो यो पुरुषोत्तमको महात्म्य हजुरले जो भन्नुभयो यसलाई जानेर म धन्य भएँ। सुतजी भन्नुहुन्छ मुनि श्रेष्ठ ब्राह्मण नारदजी यति भनेर चुप लाग्नुभयो। प्राचीन मुनि नारायणका अति श्रेष्ठ नम्रतापूर्वक चरणमा ढोग्नु भएको छ र जो मनुष्य भारतवर्षमा जन्म पाएर पनि अति उत्तम पुरुषोत्तम महिनाको व्रत गर्दैनन् भने केवल घर व्यवहारमै आसक्त रहन्छन् भने ती मनुष्यहरू अधम हुन्, तिनको कहिले पनि कल्याण छैन। र त्यस्तै गरेर पुरुषोत्तम महिनामा असत शास्त्रहरू अर्थात् धर्मविरोधी पाखण्ड शास्त्रहरूलाई भन्नु सुनाउनु हुँदैन। त्यस्तै गरेर अघि पछि पनि कहिले पनि अर्काको बिछ्यौनामा गएर त्यसै बस्ने, सुत्ने, झुटो कुरा गर्ने, त्यस्तै गरेर अर्काको निन्दा गर्ने, अर्काको अन्न खोसेर खाने, अर्काको काम खोसेर लिने, कन्जुस्याइ गर्ने इत्यादि काम नगर्नु। धन हुँदाहुँदै पनि लोभले कन्जुस्याइ गर्ने व्यक्ति त रौरव नरकमा जाँदो रहेछ। त्यस्तै गरेर जो गरिब जनलाई, दुःखी जनलाई, भोको जनलाई अथवा ब्राह्मणलाई दान गर्दछ भने त्यसले उत्तम लोकलाई प्राप्त गर्दछ। ती पुरुषहरू धन्य हुन् जो यस लोकमा श्रद्धा भक्तिले प्रेमपूर्वक विधि विधानपूर्वक पुरुषोत्तम भगवानको दिनहुँ पूजा गर्दछन्। उहिले प्रद्युम्न इन्द्रद्युम्न शतद्युम्न यौवनाश्व भगीरथ राजा यी सबै पुरुषोत्तम भगवानको आराधना गरेर भगवानका समीपमा जानुभएको छ। त्यसकारण समस्त साधनभन्दा श्रेष्ठ र समस्त चाहेको इच्छा पुरा गरिदिनेवाला पुरुषोत्तम भगवानको सब तरहले सकेसम्म सेवा गर्नुपर्दछ। गोवर्धन रूपधारी गोपस्वरूपी गोपाल गोकुलका उत्सवका ईश्वर गोपिकाहरूका प्रिय गोविन्द भगवानलाई नमस्कार गर्दछु भनेर जसले नमस्कार गर्दछ, यस्तो यो मन्त्र त स्वयं कौडिन्य ऋषिले पनि सधैँ भन्ने गर्नुहुन्थ्यो। यसरी गरिएको पूजाद्वारा सबैको कल्याण छ। गोवर्धन धरम वन्दे गोपालम गोपरूपिणम गोकुलोत्सव मीशानम गोविन्दम गोपिका प्रियम। यो मन्त्र बडा राम्रो मन्त्र छ। यो मन्त्रको जप त स्वयं कौडिन्य ऋषिले पनि गरिरहनुहुन्थ्यो। त्यो पुरुषोत्तम मासका व्रतीले महिनेभरि नयाँ मेघ जस्तो श्याम वर्ण भएका, दुई हात भएका अनि दुवै हातले मुरली पक्रेका पिताम्बरधारी भगवानलाई सम्झिनु पर्दछ र आफ्नो मनोरथ जसले प्राप्त हुन सक्दछ। हे तपोधन हो, तपस्या नै धन भएका ब्राह्मण हो। यो गुप्तभन्दा पनि अति गुप्त व्रत जो कोहीलाई पनि यानि जस तसलाई भनिएको पनि छैन, भनिँदैन पनि, मैले पनि कसैलाई भनेको छैन। हे ब्राह्मण हो, अभिष्ट चाहनेका लागि पुरुषोत्तमभन्दा अरू श्रेष्ठ के छ होला र? गंगा आदि गरिएका समस्त तीर्थहरूमा स्नान गर्नाले जो फल प्राप्त हुन्छ, पुरुषोत्तम महिनाको महात्म्य सुन्नाले त्यही फल प्राप्त हुन्छ। मनुष्यले समस्त पृथ्वीको प्रदक्षिणा गर्दा जुन पुण्य पाउँछ त्यो पुरुषोत्तमको महिमालाई मात्रै सुन्नाले पाउँछ, यो कथालाई सुन्नाले मात्रै पनि पाउँछ। पुरुषोत्तम महिनामा पुरुषोत्तमको महात्म्य सुन्नाले ब्राह्मण ब्रह्म तेजस्वी हुन्छ, क्षत्रिय पृथ्वीको मालिक हुन्छ, वैश्य धनको मालिक हुन्छ, धनाढ्य हुन्छ, शूद्र सज्जापनामा प्राप्त हुन्छ यानि सज्जनहरूमा श्रेष्ठ हुन्छ। अरू जो किराँत हुण आदि अन्य जातिहरू छन्, जो कोही भेडा पाल्दछन् अथवा अरू कोही काममा लागेका छन्, उनीहरूले पनि उत्तम पुरुषोत्तमको महात्म्यलाई सुनेर उनीहरू पनि मुक्त हुन्छन्। जो जन पुरुषोत्तम महिनाको महात्म्य लेखेर वा लेखाएर बासाभित्र हाली वस्त्र र दरदक्षिणाले सिँगारी विधिपूर्वक पूजा गरेर कथावाचक ब्राह्मणलाई दान गरिदिन्छ, त्यो जन आफ्ना तिनै कुल यानि पितामह प्रपितामह समेत उद्धार गरेर अर्थात् स्वर्ग नर्कबाट छुटाएर जहाँ गोपीहरूका झुण्डहरूले घेरिएको पुरुषोत्तम भगवान श्रीकृष्ण रहनुहुन्छ, त्यस्तो दुर्लभ जस्तसले पाउन नसकिने गोलोकलाई प्राप्त गर्दछ र उसका घरमा स्वयं भगवान तीर्थहरूका साथमा निवास गर्नुहुन्छ। अत्यन्तै महिमा भएको यो पुरुषोत्तमको महात्म्य यस्तो रहेको छ कि सबैलाई यसले कल्याण प्रदान गर्दछ। ऋषिहरूले भने, अब हे सुतजी, हजुर बुद्धिमान हुनुहुन्छ, धन्य हुनुहुन्छ, हजुरका मुखारविन्दबाट हामीले कथा श्रवण गर्ने सौभाग्यलाई प्राप्त गऱ्यौँ, हजुरको कीर्ति फैलिरहोस्, हामी यही नै प्रार्थना गर्छौँ। हजुरले हामीलाई सधैँ यस्तै कथाहरू श्रवण गराइरहनुहोस् भनेर प्रार्थना गरेका छन्। र सुतजी आफ्नो गर्नुपर्ने कृत्यका लागि गङ्गाजीतिर जानुभयो। नैमिषारण्यमा सबै ऋषिहरू परस्परमा पुरुषोत्तमको महात्म्य यस्तो रहेछ भनेर चर्चा गर्न थाल्नु भएको छ। त यहाँसम्मको कथा प्रसङ्ग अनुसार 31औं अध्यायलाई हामीले श्रवण गरेका छौँ सज्जनहरू। त यो महिमा अब हामी जस्ता तुच्छ मनुष्यले हाम्रो जो शरीर नै हामी अल्पायु छौँ, अल्पज्ञ छौँ, यस्ता महानतम चरित्र हुनुभएका भगवानको महिमालाई हामीले वर्णन गर्न सक्ने त होइन। तथापि हामीले आफ्नो वाणीलाई, हृदयलाई पवित्र गर्नका लागि कथालाई श्रवण गर्ने सौभाग्य पाएका छौँ।
यसका लागि भगवानलाई कृतज्ञता हामी व्यक्त गर्दछौँ र सज्जनहरू सुनाउने क्रममा भएका त्रुटि भगवानले अवश्य क्षमा गर्नुहुनेछ भन्ने प्रार्थना गर्दछौँ। जो सुनेका छौँ त्यो भगवानलाई नै हामी अर्पण गर्दछौँ। भगवान पुरुषोत्तमको कृपा सबैमा प्राप्त भइरहोस्। यस्तै कथा सुन्ने सुनाउने अवसर हामी सबैलाई मिलिरहोस्। हवस् त, नारायण। यो 31औं अध्यायले युक्त भएको पुरुषोत्तमको महात्म्यको कथा प्रसङ्ग यहीँ नै समाप्त हुन्छ। पुरै प्रसङ्गलाई यहीँ नै समाप्त गरिएको छ। हवस् त, नारायण। कृष्णार्पणमस्तु। श्रीमन्नारायण।